कैलालीको जानकी गाउँपालिका 2 कालिकापुर स्थित मगरटोलमा 42औं मगर दिवस धुमधामका साथ मनाइने भएको छ। नेपाल मगर संघ कैलाली जिल्ला समितिको आयोजना तथा नेपाल मगर संघ जानकी गाउँ समितिको समन्वयमा फागुन 14 र 15 गते विभिन्न कार्यक्रमको आयोजना गरी भव्य रूपमा मनाइने आज पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। आफ्नो संस्कृति, रीतिरिवाज र मगर समुदायको परम्परालाई जीवित राख्न हरेक वर्ष दिवसको अवसरमा कार्यक्रम गरिँदै आएको नेपाल मगर संघ कैलाली जिल्ला सचिवालय सदस्य वीरबहादुर घरती मगरले जानकारी दिनुभएको छ। 2 दिनसम्म सञ्चालन गरिने कार्यक्रममा कैलालीका 13वटै पालिका र छिमेकी जिल्लाबाट गरी करिब 7000 बढी मगर समुदायका प्रतिनिधिको सहभागिता रहनेछ। कार्यक्रममा मगर समुदायको पुराना पौराणिक खेल कवाज, छेलो हान्ने लगायतका प्रतिस्पर्धात्मक खेल खेलाइनेछन्। मगर संस्कृतिसँग जोडिएका मारुनी, मयूरनाच, वसेरी नाच लगायतका साथै विभिन्न स्थानीय कलाकारको पनि कार्यक्रममा प्रस्तुति रहनेछ। मगर इतिहास, भाषा, संस्कृति र धर्म संरक्षण सम्वर्धन, मगरहरूको मूलमन्त्र, मगरात पहिचान र स्वायत्त शासन सहित संघीय लोकतान्त्रिक गणतन्त्र भन्ने मूल नाराका साथ मनाइन लागिएको 42औं मगर स्थापना दिवसमा मगर समुदायको इतिहासको बारेमा समेत मन्थन गरिने बताइएको छ। मगर समुदायलाई ऐक्यबद्धता र एकबद्ध बनाएर लैजाने समेत कार्यक्रमको उद्देश्य रहेको कैलाली जिल्ला सचिवालय सदस्य वीरबहादुर घरती मगरले सुदूरपश्चिम टेलिभिजनलाई जानकारी दिनुभएको छ। दिवसको अवसर पारेर सुदूरपश्चिममा पहिलो पटक नौमती बाजाको समेत उद्घाटन गरिन लागिएको बताइएको छ। गाउँपालिकाको वडा नम्बर 2 कालिकापुरमा यो फाल्गुन 14 र 15 गते 42औं स्थापना दिवस मनाउन गइरहेका छौँ र यो जो मगर जातिहरूको जो इतिहासका कुराहरू छन् लाई यसो हामीले हेर्दाखेरि हिजो हाम्रो इतिहासमा चाहिँ तपाईको हाम्रो आफ्नै थियो, तपाईको के रे राज्य सत्ता थियो। राज्य सत्ता हुँदाखेरिमा हाम्रै आफ्नै के भन्छन् आर्थिकमा हामी समृद्धि थियौँ र पछि गएर तपाईको जो यो राज्य एकीकरणको समयमा हामीहरूका हाम्रा भाषा, संस्कृति, कला संस्कृतिहरू चाहिँ गुम्न गए। त्यसैले गर्दाखेरिमा 2039 सालदेखि यो पहिला 2039 सालदेखि तेजबहादुर पुन्जीले जो स्थापना गर्नुभएका जो संस्थापक हुनुहुन्छ, पहिला चाहिँ यो चाहिँ लाङ्गाली परिवार भनेर थियो। त्यसै गरेर 2048 सालबाट नेपाल मगर संघ भनेर चाहिँ के भन्छ यो चाहिँ स्थापना गरिएको भएको हुनाले यो आज 42औं स्थापना दिवस मनाउने क्रममा छौँ र हाम्रो खास मेन उद्देश्यहरू भन्नु पर्दाखेरिमा जो हिजोका हाम्रा भाषा, संस्कृति, कलाहरू जो गुमेका छन् र उहाँ हाम्रा मगरहरूलाई चाहिँ एकताबद्धमा ल्याएर उहाँहरूलाई के भन्छन् यो मगरका जो कला संस्कृति जो गुमेका छन् त्यस सन्दर्भमा चाहिँ हामीले के भन्छन् गर्ने जमर्को गरिरहेछौँ र हाम्रा मगर इतिहासविदहरू पनि यसमा के भन्छन् एकदमै लागि पर्नु भएको छ र हामीहरू पनि जस्तै छौँ, हाम्रा पूर्व अग्रजहरू पनि हुनुहुन्छ र आजका यो जो भावी दिनमा हामीले के दिएर जाने, हाम्रा आउने सन्ततिहरूलाई, युवा पिँढीहरूलाई के दिनुपर्छ, के दिएर जाने हो भन्नका लागि हामीले चाहिँ गत वर्ष चाहिँ हामीले यो भजनी नगरपालिकाको तपाईँको धनौरामा 41औं मगर स्थापना दिवस मनाएको थियौँ भने अहिले आएर यो जानकी गाउँपालिकाको वडा नम्बर 2 कालिकापुरमा चाहिँ हामीले एकदमै भव्य सभ्यताका साथ हामीले चाहिँ यो मनाउने जमर्को गरेका छौँ र हाम्रो पूर्ण रूपले यो कैलाली जिल्लामा जति पनि हाम्रा मगर समुदायहरू हुनुहुन्छ उहाँहरूले के भन्छन् उहाँहरूलाई यहाँ हामीले समेट्ने गरेका छौँ, जसमा हाम्रा के भन्छन् कला संस्कृति जो लोभ हुन गए मारुनी नाचहरू छन्, त्यसै गरेर तपाईँका सरङ्गाटाहरू भए, त्यसै गरेर यो हजुरका के अरे यो पैसेरी नाचहरू भयो, त्यो चाहिँ हाम्रा कला संस्कृति त्यसलाई हामी यहाँ चाहिँ राख्ने जमर्को गर्छौँ र हाम्रा जो अग्रजहरू हुनुहुन्छ, हाम्रा के भन्छ मगर नेताहरूबाट चाहिँ हामीले कसरी हाम्रो यो मगर जातिको कसरी उत्थान हुन्छ, कसरी के गर्नुहुन्छ भन्ने कुराहरूलाई लिएर हामीहरू चाहिँ यो के अरे तपाईँको फाल्गुन 15 गते, 14 र 15 गते चाहिँ हामीले चाहिँ यो कार्यक्रम गर्ने कार्यक्रममा नेपाल मगर संघ जानकी गाउँ समितिका अध्यक्ष बजेर सिंह थापा मगरले मगर समुदायको उत्थानको लागि आफूहरूको यो कार्यक्रम
फलदायी हुने बताउनु भएको छ। देशका हरेक परिवर्तनमा मगर समुदायको महत्त्वपूर्ण भूमिका रहे पनि राज्यले मगर समुदायलाई न्यायोचित ढङ्गबाट समेट्न नसकेको गुनासो समेत गर्नुभयो। जानकी गाउँ समितिको समन्वयमा हुन लागेको मगर दिवसलाई सफल पार्न सहयोग गरिदिन हुन सबैसँग उहाँले आग्रह समेत गर्नुभएको छ। मैले भन्नुपर्दा हजुरको हाम्रो सौभाग्यले 10औं वर्षपछि आज भर्खरै मगर सङ्घको 42औं स्थान दिवस बनाउन गइरहेका छौँ र यस कार्यक्रममा सम्पूर्ण मगर दाजुभाइहरू अथवा अन्य गैर जाति दाजुभाइहरू पनि सहयोग गरिराख्नु भएको छ, सहयोग गर्नुहुनेछ र सम्पूर्ण मिडियाकर्मीहरू पनि आइदिनु होला। साथै हामीले गर्न खोजेको के हो भने चाहिँ हामीहरू हेर्नु परिवर्तनकारी 2007 सालदेखि अहिलेसम्म परिवर्तनको प्रत्येक काममा हाम्रो मगर समाज ठुलो योगदान रह्यो। तर हामी जहिले पनि झोले बन्यौँ। अब हामीहरूले सत्ता र शासनमा पुग्नुपर्छ, हाम्रो जातिलाई माथि उठाउनुपर्छ। हामी कहिलेसम्म झोले बन्ने? त्यस कारणले हामीहरूले आफ्नो जातिलाई हरेक कुरामा अग्रसर गर्दै हामी आफ्ना कुराहरू राख्दै शिक्षित बन्नुपर्छ भन्दै कार्यक्रममा नेपाल मगर सङ्घ जानकी गाउँ समितिका सदस्य शेरबहादुर थापा मगरले देशका हरेक शासनकालमा मगर समुदायको सशक्त भूमिका रहे पनि पहिलो राज्य सञ्चालनदेखि हरेक तह र तबकामा कमजोर उपस्थिति रहेको बताउनुभयो। पछिल्लो समयमा देशको आर्थिकदेखि सामाजिक र सांस्कृतिक अवस्था कमजोर हुँदै गएको बताउँदै उहाँले देशलाई बचाउन पनि मगर समुदायको भूमिका सशक्त हुनै पर्ने बताउनुभयो। फागुन 15 र 14 र 15 गते हामीहरूको 42औं मगर दिवस कार्यक्रम हुन गइरहेकोमा हामीले आज यसलाई सम्पूर्ण अधिराज्यभित्रका सम्पूर्ण मगर दाजुभाइ तथा सम्पूर्ण जाने भनौँ हाम्रा गैर मगर र सम्पूर्णहरूलाई म एउटा उहाँहरूलाई जानकारी को लागि तपाईहरुले चाहिने भनौँ अगाडि देखाइदिनु हुने भन्ने म विनम्र अनुरोध गर्दछु। र सँगसँगै हाम्रो चाहिँ यो नेपालमा मगरहरूको झनै मगरहरू पहिला राजा पनि थिए र सँगसँगै अनि क्याप्टन थिए। त्यस्तै गरेर मगरहरू चाहिँ आइजिपी थिए। त्यस्तै गरेर चाहिने मगरहरू चाहिने भनौँ अगाडि चाहिने भनौँ हिँड्ने बहुत दौडधुपमा थिए र अहिले मगरहरूको खस्किनु अवस्था भयो र मगर पहिला चाहिँ बाघ जस्तो दौड्ने मगरहरू अहिले चाहिँ झन्नै हामी झन्नै उसको कछुवाको रूपमा पुगेका छौँ। किनभनेपछि म सम्पूर्ण मगर दाजुभाइ तथा अधिराज्यभित्रका मगर दाजुभाइ तथा इष्टमित्र मगरहरूलाई के भन्न चाहन्छु भने हामी एकल काटे भएर हिँड्ने होइन, हामी मगरहरू सँगै जोडिएर हिँड्ने हो। करिब करिब पूर्व मेचीदेखि पश्चिम महाकाली र उत्तरदेखि दक्षिणसम्म छरिएको मगरहरू करिब करिब 40 लाख जति चाहिने जनसङ्ख्या भएको मगर झन्नै यो मूल जातिको एकदम यो मगर जातिको चाहिँ भनौँ पहिचान र मगर जातिको चाहिँ कला संस्कृति केही गुम्न गएको छ र यसमा हाम्रो पनि गल्ती छ, हामीले पनि गुमाएका छौँ र हामी आफू सक्रिय नभएर चाहिँ भनौँ आफू अगाडि बढ्न सकिन्छ। त्यसैले मगरहरूको जुन मगरहरूले सम्पूर्ण मगरहरूले देशभित्रका चाहिँ विभिन्न किसिमको देशको मेरुदण्ड भाँचिसकेको छ। मेरुदण्डलाई देश चाहिने भनौँ खाक भइसकेको छ, देश कङ्गाल भइसकेको छ र बिचौलियाहरूले देश सकिसकेको छ र त्यसैले यो देशलाई बचाउन लागि सम्पूर्ण मगर दाजुभाइ तथा इष्टमित्रहरू मगरहरूको पनि एकदमै चाहिने भनौँ अग्रपन्थीमा चाहिने दौडधुप गर्ने चाहिने भूमिका मगरहरूको। कार्यक्रममा नेपाल मगर सङ्घका पूर्व केन्द्रीय सदस्य धनबहादुर थापाले 2038-39 सालदेखि निरन्तर फागुनको 14 र 15 गते मगर दिवसको रूपमा मगर दिवस मनाइँदै आएको बताउनुभयो। मगर समुदायको गाथा नेपालको रक्षार्थ मात्र नभएर विश्व समुदायमा पनि उत्तिकै उपस्थिति रहेको बताउनुभयो। विश्वयुद्धका क्रममा समेत गोर्खा सैनिकको रूपमा मगर समुदायले सशक्त भूमिका खेलेको र मगर समुदायको संस्कृति परम्परालाई बचाइराख्न हरेक वर्ष निरन्तर रूपमा मगर दिवस मनाइँदै आएको उहाँले बताउनुभयो। पत्रकार सम्मेलनमा मगरको इतिहास र मगरको सम्पूर्ण भाषी संरक्षण सम्वर्धन गर्नको लागि मगरहरूले
सुदूरपश्चिम टेलिभिजन र सामुदायिक रेडियो 39 सालदेखि नै नेपाल मगर सङ्घ लाङ्गाली सङ्घ कमिटी सङ्गठन गरेर मगरहरूको जनचेतना जगाउनको लागि पूर्व मेची पश्चिम महाकाली सम्मलाई मगरको उठान र सम्वर्धन गर्नको लागि मगरहरूले एउटा बुद्धिजीवी मगरहरूले एउटा कदम चालेका थिए। तसर्थ त्यसै अनुसार आजसम्म पनि आज 42औं जाने स्थापना दिवससम्म पुग्दा पनि मगरहरूले अझै पनि हौसलाका साथ हामीहरूले मनाउने गर्दछौँ। त्यसैले सम्पूर्ण मगर दाजुभाइहरू पूर्व मेची पश्चिम महाकालदेखि सम्पूर्ण यो मगर सङ्घलाई मनाउने गर्छन् र मगरहरूको जतिसुकै पनि राजनीतिक अन्तर्राष्ट्रिय राजनीतिकमा मगरहरूको महत्त्वपूर्ण भूमिका भएको हुँदाखेरि जस्तै विश्वयुद्धमा पनि मगरहरूले वीरताका साथमा मगरहरूले वीरका रूपमा बहादुरी कमाया। त्यस्तै पृथ्वीनारायण शाहको एकीकरण गर्ने अवस्थामा पनि मगरहरूको धेरैजना योगदान छ। त्यस्तै 10 वर्षीय जनयुद्धमा पनि मगरहरूले धेरैजना योगदान गरेर आज यो परिवर्तन आएको छ। त्यसैले आजसम्मलाई मगरहरू वीर भया वीरता कमाया तापनि मगर सधैँको पछाडि रहने हुँदाखेरि मगर समाज हामी कसरी उठ्ने, मगर समाजलाई कसरी माथि उठाउने र सचेत जागृत गराउने र राजनीतिक रूपमा पनि अगाडि कसरी बढ्ने, सामाजिक रूपमा पनि अगाडि कसरी बढ्ने, धार्मिक रूपमा पनि कसरी अगाडि बढ्ने भन्नको लागि एउटा महत्त्वपूर्ण यो चाहिँ यो कार्यक्रम भएको हुँदा यसलाई सम्पूर्ण देशवासी सम्पूर्ण देश विदेशका मगर समुदायले यसलाई राम्रोसँग चाहिँ यो 15 गतेको चाहिँ मगर दिवसको लागि सबैले चासो राखिदिनु होला भन्ने मेरो अनुरोधका साथ तपाईँ पत्रकारहरूलाई पनि धन्यवाद दिँदै संस्कृति बचाउन यो देशको सिमाना बचाउनमा मगरहरूको महत्त्वपूर्ण भूमिका छ। जब पहिला राजाको शासन थियो सिमानामा बसालेर मगरहरूको एउटा इतिहास कायम गरेको र आफ्नो सीमाको रक्षा गरेको नेपालको एउटा परिप्रेक्ष्यमा नेपालको हरेक सिमानाकामा उहाँहरूले एउटा बहादुरी देखाएको इतिहास छ। त्यसैले नेपाल मगर जो सङ्घ छन् मगर सङ्घलाई राज्यको तर्फबाट, स्थानीय सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट र सम्पूर्ण केन्द्रीय तहका निकायको तर्फबाट पनि सहयोग गर्न जरुरी छ। मगरको इतिहासलाई भुल्न जरुरी छैन। आज मगरको पहिचान, मगरको सभ्यता, मगरको संस्कृति एउटा लोभलाग्दो खालको छ। उहाँहरूले जो पहिचान संस्कृति बनाउनु भएको छ, आज उहाँहरूको पहिचान र संस्कृतिलाई उच्च सम्मान गर्न सक्नुपर्छ राज्यको तर्फबाट र केन्द्रीय निकायमा बसेका व्यक्तित्वहरूले। त्यसैले नेपाल मगर सङ्घ राष्ट्रिय मगर सङ्घ छ, मगर सङ्घले पनि उहाँहरूलाई सहयोग गर्न जरुरी छ भन्दै अब म धेरै कुराहरू यहाँहरूमा भूमिका नबाँधेर यो नेपाल मगर सङ्घले मगर इतिहास, भाषा, संस्कृति र धर्म संरक्षण सम्वर्धन, मगरहरूको मूलमन्त्र, मगर रात पहिचान र स्वायत्त शासन सहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने मूल नाराका साथ जो 42औं मगर दिवसको पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। खास सुदूरपश्चिम टेलिभिजन र सामुदायिक रेडियो पश्चिम आवाजका लागि क्यामेरामा आलोक आचार्यसँगै देवानन्द नेउपाने, लम्की कैलाली।